ओके ल हामीले भनेको के भनेको थियो भने त्यस्तो एट्रिब्युट अथवा सेट अफ एट्रिब्युट भनेको जस्तो यो केसमा यो एउटा टेबल हो एउटा रिलेसन हो यो रिलेसनमा हाम्रो एट्रिब्युटहरु के हो त आईडी भनेको एउटा एट्रिब्युट भयो नेम भनेको एउटा एट्रिब्युट भयो सिटिजनशिप नम्बर भनेको एउटा एट्रिब्युट भयो स्यालेरी भनेको एउटा एट्रिब्युट फोन र इमेल भनेको अर्को एट्रिब्युट भयो अथवा की भनेको त्यस्तो कलम जसले चाहिँ सिंगल कलम अथवा सेट अफ कलम एउटा कलम मात्रै पनि की हुन सक्छ अथवा मोर देन वन कलम पनि की हुन सक्छ जसले चाहिँ त्यो टेबलमा भएको रेकर्डहरुलाई युनिकली आइडेन्टिफाई गर्छ भनेर हामीले भनेको थियौ सिम्पली की भनेर के भनेको थियौ भने की भनेको टेबलको त्यस्तो एट्रिब्युट टेबलको त्यस्तो कलम सिंगल कलम अथवा सेट अफ कलम जसले चाहिँ टेबलमा भएको रेकर्डहरुलाई युनिकली आइडेन्टिफाई गर्छ भनेर भनेको थियो जस्तो यो केसमा आईडी भनेको के हो त एउटा एट्रिब्युट हो जसले चाहिँ यो टेबलमा भएको डेटाहरुलाई युनिकली आइडेन्टिफाई गर्छ जस्तो 101 भन्ने आईडी ले के भन्छ भने 101 भन्ने आईडी को नाम भनेको राम हो सिटिजनशिप नम्बर EN101 हो स्यालेरी 10,000 भनेको एउटा रोलाई युनिकली आइडेन्टिफाई गर्ने भयो तर नेम भन्ने कलमले नेम भन्ने एट्रिब्युटले यो टेबलमा स्टोर्ड भएको डेटालाई युनिकली आइडेन्टिफाई गर्दैन है जस्तो राम भन्ने एउटा हामीसँग के छ सो हामीले लास्ट क्लासमा के हेरेको थियौं भने की भनेको के हो भनेर हेरेको थियौ त्यसमा हामीले के हेर्यौं क्यान्डिडेट की हेर्यौं प्राइमरी की हेर्यौं फरेन की हेर्यौं त्यतिखेर हामीले की भनेको के भनेको थियौं भने की भनेको टेबलमा भएको त्यस्तो कलम एउटा सिंगल कलम पनि हुन सक्छ अथवा सेट अफ कलम पनि हुन सक्छ जसले चाहिँ टेबलमा भएको डेटाहरुलाई युनिकली आइडेन्टिफाई गर्छ भन्यो जस्तो हामीसँग आईडी भनेर एउटा कलम छ यो आईडी को थ्रुबाट हामीले यो टेबलमा भएको डेटालाई युनिकली आइडेन्टिफाई गर्न सक्ने भयो जस्तो 101 भन्ने आईडी भएको मान्छेको नाम राम हो त्यसको सिटिजनशिप नम्बर EN101 हो त्यसको स्यालेरी यो भयो फोन नम्बर यो भयो र इमेल आईडी यो हो भन्ने कुरो हामीले आइडेन्टिफाई गरेको थियौ त्यही भएर टेबलमा भएको त्यस्तो कलम एउटा सिंगल कलम अथवा एउटा भन्दा बढी कलम जसले त्यो टेबलमा भएको डेटालाई युनिकली आइडेन्टिफाई गर्छ भने त्यसलाई चाहिँ हामीले के भनेको थियौ की भनेको थियौ हो अब लेट्स से हामीसँग एउटा यो टेबल छ इम्प्लोइ को एउटा यो टेबल छ यो टेबलमा हामीसँग एट्रिब्युट के छ आईडी भनेर छ नेम भनेर छ सिटिजनशिप स्यालेरी फोन नम्बर र इमेल छ हो अब इफ इन केस लेट्स से हामीसँग यो टेबलमा यो कलम छैन रे भनेर मान्नुस् यो कलम हामीसँग छैन भन्ने बुझ्नुस् यो कलम हामीसँग अहिले छैन हामीसँग के मात्रै छ नेम सिटिजनशिप स्यालेरी फोन नम्बर र नेम भन्ने अब मलाई यो टेबलमा भएको डेटाहरुबाट मलाई के चाहियो भने राम भन्ने मान्छेको 10% स्यालेरी इन्क्रिज गर्नु पर्यो तर एउटा राम मान्छेको मात्रै एउटा राम भन्ने मान्छेको 10% ले स्यालेरी इन्क्रिज गर्ने हो भने अब त्यो राम भनेको यो हो कि यो हो कि यो हो हामीलाई थाहा हुँदैन त्यही भएर यसको स्यालेरी 10% ले इन्क्रिज गर्ने कि यसको स्यालेरी 10% ले इन्क्रिज गर्ने कि यसको स्यालेरी 10% ले इन्क्रिज गर्ने हामीलाई त्यो थाहा हुँदैन किनभने राम नाम भएको तीनटा रेकर्ड हामीसँग छ सो वी क्यानट युनिकली आइडेन्टिफाई द टुपल्स विथ एट्रिब्युट नेम त्यही भएर यो नेम भन्ने एट्रिब्युटबाट यो नेम भन्ने कलमबाट हामीले यो टेबलमा भएको डेटालाई युनिकली आइडेन्टिफाई गर्न सकेनौं यो टेबलमा भएको टुपल्सलाई युनिकली आइडेन्टिफाई गर्न सकेनौं बट वी क्यान युनिकली आइडेन्टिफाई द रेकर्ड विथ द हेल्प अफ एट्रिब्युट लेट्स से हामीले अब आईडी भन्ने एउटा अर्को एट्रिब्युट थप्यौं अर्को कलम थप्यौं र त्यो कलमको थ्रुबाट चाहिँ हामीले अब के गर्न सक्यौं भने यो टेबलमा भएको डेटालाई युनिकली आइडेन्टिफाई गर्न सक्यौं भनेको मलाई जुन यो 10% स्यालेरी इन्क्रिज गर्नुपर्ने राम भन्ने मान्छे थियो त्यसको आईडी चाहिँ के हो 101 हो भन्यो भने अब मैले यसको स्यालेरी 10% इन्क्रिज गर्नुपर्ने रहेछ भन्ने बुझे हैन दिस इज हाउ वी क्यान युनिकली आइडेन्टिफाई द टुपल यसरी चाहिँ हामीले के गर्छौं भने यो टेबलमा भएको
टुपल्स भनेको अथवा रेकर्ड्सहरूलाई चाहिँ युनिकली आइडेन्टिफाई गर्छ. वी निड किज इन आरडिबिएमएस टु युनिकली आइडेन्टिफाई द टुपल्स इन द टेबल. त्यही भएर हामीलाई किन चाहियो भने टेबलमा स्टोर्ड भएको रेकर्डहरू, टेबलमा स्टोर्ड भएको डेटाहरू, टेबलमा स्टोर्ड भएको रोहरू अथवा टेबलमा स्टोर्ड भएको टुपल्सहरूलाई युनिकली आइडेन्टिफाई गर्नको लागि हामीलाई की चाहिन्छ. यो हामीले हिजो पनि हेर्यौँ. अब त्यसमा सुपर की भनेको के हो भने विथ द हेल्प अफ की we can uniquely identify the tuples in the table. Super key is like the superset. Super key भनेको superset जस्तै भयो. Superset भनेको के हो भने जस्तो तपाईले सेट थ्योरीमा पढ्नु भयो होला. सेट भनेको के हो? कलेक्सन अफ आइटम हैन. जस्तो हामीले के गर्यौं सेट ए मा 1 2 3 4 भने चारवटा आइटम कलेक्ट गरेका छौं अनि बी भनेको 1 3 4 भनेको 1 3 र 4 भन्ने तीनटा आइटम कलेक्ट गरेका छौं. यो एउटा सेट भयो. ए भन्ने बी भन्ने अर्को एउटा सेट भयो. यो केसमा ए मा के छ 1 2 3 र 4 भन्ने छ. बी मा 1 3 र 4 भनेपछि बी मा जे कन्टेन्ट छ नि ए मा त्यो सबै कन्टेन्ट छ नि त हो. त्यही भएर सेट ए इज कन्सिडर्ड एज अ सुपर सेट अफ बी इफ अल द एलिमेन्ट अफ सेट बी आर द एलिमेन्ट अफ सेट ए. भनेको सेट ए चाहिँ बी को सुपर सेट हो किनभने सेट बी मा जति पनि एलिमेन्ट्सहरु छ नि त्यो सबै एलिमेन्ट्सहरु सेट ए मा छ. जस्तो यो भयो यो भयो यो भयो. बी मा भएको एलिमेन्ट यदि तीनटा हो यो तीनटै एलिमेन्ट के हो सेट ए मा छ. त्यही भएर सेट ए चाहिँ बी को सुपर सेट हो. त्यही भएर सुपर की भनेको सुपर सेट हो. एउटा कीहरुको सुपर सेट हो भनेको त्यहाँ चाहिँ सबै एट्रिब्युट्सहरु मिलेर जुन एउटा सेट बनेको हुन्छ त्यो सेटको सुपर सेट चाहिँ सुपर की हो. अब त्यो कसरी बन्छ भने सुपर की इज एक्चुअली all possible key that can be formed from a relation or a table. Super key भनेको सबै पोसिबल जुन हाम्रो यो हामीसँग एउटा टेबल छ. यो टेबलमा हामीसँग एट्रिब्युट कतिवटा छ. आईडी भन्ने एउटा एट्रिब्युट छ, नेम भन्ने अर्को एट्रिब्युट छ, सिटिजनशिप नम्बर भनेर एउटा अर्को एट्रिब्युट छ. अनि त्यसपछि स्यालेरी, फोन र इमेल भनेर टोटलमा हामीसँग 6 वटा एट्रिब्युट छ. अब सुपर की भनेको के हो भने यो 6 वटा एट्रिब्युटबाट यो 6 वटा एट्रिब्युट मध्येबाट कम्बाइन गरेर यदि हामीले की बनाउन सक्छौं भने त्यो अल पोसिबल कम्बिनेसन अफ कीलाई चाहिँ हामी सुपर की भन्छौं. सुपर की इज एक्चुअली all possible keys that can be formed from a relation. एउटा टेबलबाट एउटा टेबलमा भएको एट्रिब्युटहरुबाट हामीले जति सक्दो की बनाउन सक्छौं त्यो नै सुपर की हो. भनेको यसबाट मैले के की बनाउन सक्छु भने की भनेको के हो त त्यस्तो एट्रिब्युट सिंगल एट्रिब्युट और अ कलेक्सन अफ एट्रिब्युट जसले चाहिँ टेबलमा स्टोर्ड भएको डेटालाई युनिकली आइडेन्टिफाई गराउँछ त्यो चाहिँ की भयो है. अब हामीले यसमा के बनाउन सक्छौं. आईडी लाई मात्र एउटा की बनाउन सक्छौं हो. अर्को सिटिजनशिप नम्बरलाई मात्रै पनि हामीले के बनाउन सक्छौं की बनाउन सक्छौं. अनि आईडी प्लस नेम को कम्बिनेसनबाट पनि एउटा की बन्छ. अनि नेम प्लस सिटिजनशिप को कम्बिनेसनबाट पनि की बन्छ. नेम प्लस सिटिजनशिप प्लस स्यालेरी को कम्बिनेसनबाट पनि की बन्छ. आईडी प्लस नेम प्लस सिटिजनशिप पनि एउटा की बन्ने भयो भनेको अल पोसिबल कम्बिनेसन अफ की हामीले कुनै पनि एउटा दिएको टेबलबाट डिफरेन्ट एट्रिब्युट्सहरुलाई कम्बाइन गरेर की बनाउन सक्छौं भने त्यो सबै कीलाई चाहिँ हामी के भन्छौं सुपर की भन्छौं. फ्रम द गिवन एम्प्लोयड टेबल वी क्यान क्रिएट एनी नम्बर अफ की कम्बिनेसन फ्रम द टेबल. तर त्यो की कम्बिनेसनले चाहिँ त्यो टेबलमा स्टोर्ड भएको डेटाहरुलाई युनिकली आइडेन्टिफाई गर्नु पर्यो है. फर एक्जाम्पल आईडी अलोन क्यान बी अ की. यो आईडी अलोन एउटै आईडी एक्लैले पनि के बन्ने भयो की बनाउन सक्ने भयो किनभने आईडी अलोनले हामीलाई यो टेबलमा स्टोर्ड भएको डेटालाई युनिकली आइडेन्टिफाई गराउँछ. जस्तो मैले 101 भन्ने बित्तिकै त्यो कसको डेटा भयो राम भन्ने मान्छे जसको सिटिजनशिप नम्बर 101 छ, उसले स्यालेरी 10,000 ड्र गर्छ, उसको फोन नम्बर यो भनेर युनिकली आइडेन्टिफाई गर्यो. त्यस्तै मैले 102 आईडी भएको भन्ने बित्तिकै 102 कसको आईडी भयो त भने हरि भन्ने मान्छेको आईडी भयो, उसको नेशनल आईडी सिटिजनशिप नम्बर 102, उसको स्यालेरी यो भनेको युनिकली आइडेन्टिफाई गर्ने भयो हो. त्यही भएर आईडी एउटा सिंगल एट्रिब्युट मात्रै पनि के भयो त की भयो. तर
नेम सिंगल एट्रिब्युट, जुन नेम भन्ने सिंगल एट्रिब्युट छ, यसलाई लिएर हामीले की बनाउन सक्छौँ? सक्दैनौँ, किनभने एउटै नामको दुईटा मान्छे हुन सक्छ। जस्तो यो केसमा राम भन्ने यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। त्यही भएर नाम सिंगल एउटै मात्रै एट्रिब्युट लिएर मैले यसलाई की बनाउँछु भन्यो भने मैले सकेन। तर आइडीलाई मात्रै मैले एट्रिब्युट लियो भने यसलाई मैले की बनाउन सक्ने भयो है। त्यही भएर सुपर की भनेको दिएको टेबलबाट हामीले एट्रिब्युट्सहरूलाई अथवा कलमहरूलाई कम्बाइन गरेर जति कम्बिनेसन अफ की बनाउन सक्छौँ त्यो सबै के हो त, त्यो टेबलको सुपर की भयो। जस्तो आइडी भनेको पनि एउटा सुपर की भयो। अनि अर्को के छ, फर इक्जाम्पल आइडी अलोन क्यान बी अ की, वी क्यान कम्बाइन आइडी एन्ड नेम एज अ की। अब मैले आइडी मात्रै एउटा की पनि बनाउन सक्ने भए, आइडी प्लस नेम युज गरेर पनि मैले की बनाउन सक्ने भए। वी क्यान अल्सो कम्बाइन नेम एन्ड फोन नम्बर एज अ की। नेम प्लस फोन नम्बर युज गरेर पनि मैले के गर्छु, डेटालाई युनिकली आइडेन्टिफाई गर्न सक्छु। किनभने कुनै एउटा इम्प्लोइको फोन, घरको फोन नम्बर अथवा मोबाइल नम्बर अर्को इम्प्लोइसँग म्याच हुँदैन। त्यही भएर यो दुईटाको फोन नम्बर प्लस नेमको कम्बिनेसन युज गरेर पनि मैले की बनाउन सक्ने भए है। वी क्यान क्रिएट सुपर की टु युनिकली आइडेन्टिफाई द टुपल्स। सुपर की इज द सुपर सेट फ्रम विच वी क्यान डिराइभ अनदर की भनेको अब मेरो कीहरू के हुन सक्ने भयो त, कीको कम्बिनेसन भनेपछि आइडी एउटा मात्रै की पनि, एउटा मात्रै एट्रिब्युट लिएर पनि मैले की बनाउन सक्ने भए। सिटिजनसिप नम्बर मात्रै लिएर पनि मैले की बनाउन सक्ने भए। आइडी प्लस नेम युज गरेर मैले की बनाउन सक्ने भए। आइडी प्लस सिटिजनसिप नम्बर युज गरेर मैले की बनाउन सक्ने भए। आइडी र फोन नम्बर युज गरेर नेम र फोन नम्बर, आइडी, इमेल, नेम, सिटिजनसिप, फोन नम्बर भने यो डिफ्रेन्ट कम्बिनेसनबाट मैले के बनाउन सक्ने भए, की बनाउन सक्ने भए। र सुपर की भनेको के हो त, सेट अफ की। सेटअप की मैले कसरी बनाउँछु त भने दिएको टेबलको एट्रिब्युटलाई कम्बाइन गरेर मैले की बनाउँछु। तर त्यसरी की बनाउँदाखेरि त्यो कीले चाहिँ युनिकली रेकर्डलाई चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। जस्तो मैले नाम मात्रै युज गरेर मैले त्यो नामबाट नाम एट्रिब्युट युज गरेर की बनाउँछु भन्यो भने मैले पाएन। किनभने यो नाम भन्ने एट्रिब्युटमा नेम के भ्यालु के भएको छ, रिपिट भएको छ। राम भन्ने 3 ठाउँमा छ। अब मैले यसलाई मैले की, नेमलाई मैले की बनायो भने यो राम भनेको 101 को हो कि 104 को हो कि 107 हो, छुट्याउन सक्दैन। त्यही भएर नेम एक्लै की बन्न सकेन। तर नेम प्लस आइडी बन्यो भने चाहिँ त्यो एउटा की बन्यो। नेम प्लस स्यालेरी पनि फेरि के भयो त, की बन्न सकेन। किनभने राम भन्ने मान्छेको राम प्लस यो स्यालेरी 10,000 यहाँ पनि छ, अनि राम प्लस यहाँ 30,000 को ठाउँमा 10,000 पनि हुनसक्छ होइन। त्यही भएर नेम प्लस स्यालेरीले पनि युनिकली रेकर्डलाई आइडेन्टिफाई गर्दैन। त्यही भएर त्यो पनि हामीले की बनाउन सकेनौँ। त्यही भएर सिम्पली सुपर की भनेको के हो भने एउटा गिभन टेबलको डिफ्रेन्ट एट्रिब्युटको कम्बिनेसनबाट हामीले जति पनि की बनाउन सक्छौँ त्यो सबै की चाहिँ के हो त, सुपर की हो है। इफ द इम्प्लोइ टेबल the ID field cannot have null value, that is any organization cannot have employee without employee ID। र डिफ्रेन्ट कीमा कुनै कीमा चाहिँ कुनै ठाउँमा चाहिँ हामीले नल भ्यालु पनि राख्न सक्छौँ, कुनै ठाउँमा चाहिँ हामीले नल भ्यालु राख्नु हुँदैन। जस्तो प्राइमरी, जस्तो यो केसमा इम्प्लोइ आइडीमा हामीले नल भ्यालु राख्नु हुँदैन है। भनेको मैले कुनै पनि अर्गनाइजेसनमा कुनै एउटा इम्प्लोइले जोइन गरिसकेपछि त्यो इम्प्लोइलाई त्यो अर्गनाइजेसनले एउटा आइडी दिएको हुन्छ, एउटा नम्बर दिएको हुन्छ होइन। त्यही भएर हरेक इम्प्लोइको एउटा आइडी चाहिँ हुन्छ हो। तर त्यो इम्प्लोइको फोन नम्बर नहुन पनि सक्छ। जस्तो राम भन्ने मान्छे, लेट्स अनिल भन्ने मान्छे चाहिँ उसको घरमा ल्यान्डलाइन नम्बर नहुन सक्छ अथवा उसले मोबाइल नबोक्या हुन सक्छ। यो केसमा फोन नम्बरमा यहाँ हामीले भ्यालु नराख्न पनि सक्छौँ। जस्तो यो फोन नम्बरमा मैले यहाँ के गर्न सक्छु, भ्यालु खाली राख्न सक्छु, तर यो इम्प्लोइ आइडी चाहिँ मैले खाली राख्न सक्दैन है। त्यसै गरी इमेल, यो अनिल भन्ने मान्छेको इमेल आइडी नहुन पनि सक्छ। त्यही भएर यहाँ भ्यालु नल पनि हुन सक्छ। तर यो इमेल, यो अनिल भन्ने मान्छेको सिटिजनसिप चाहिँ छैन भन्न चाहिँ मिलेन। उसले चाहिँ सिटिजनसिप लिएकै हुनुपर्छ जब गर्नको लागि।
In the employee table, the ID cannot have null value. That is, any organization cannot have employee without employee ID. So the column ID cannot have null value and also have unique value. त्यही भएर यो ID भन्ने रो, यो ID भन्ने कलममा हामीले भ्यालु पनि युनिक हुने भयो एउटा भनेको, र अर्को कि यसले भ्यालु नल पनि लिने भएन. Similarly, the column name cannot have null value but cannot have unique value. भनेको यो कलम नेम भन्ने कलममा हामीले ब्ल्याङ्क चाहिँ राख्नु मिलेन हैन. कुनै पनि अर्गनाइजेसनमा कुनै पनि इम्प्लोइ जोइन भइसकेपछि त्यो इम्प्लोइको नाम चाहिँ हुन्छ, तर नाम चाहिँ युनिक नहुन पनि सक्छ. एउटै अर्गनाइजेसनमा यसरी 3 जनाको नाम राम हुन सक्छ. जसरी आइडी युनिक थियो त्यसरी नेम चाहिँ युनिक भएन. In our case, the name value cannot be unique but should not be the null. Citizenship number can also be unique and can be identify the individual from the citizenship number. जसरी हामीले इम्प्लोइ आइडी डिफ्रेन्ट हुन्छ, युनिक हुन्छ, त्यसै गरी हरेक सिटिजनको सिटिजनशिप नम्बर पनि युनिक हुन्छ. Salary field cannot also be null but cannot be unique value because the two employee may have the same salary. अब यो केसमा स्यालेरीमा हामीले नल चाहिँ राख्न मिलेन, जिरो भ्यालु राख्न मिलेन, किनभने इम्प्लोइ हुने बित्तिकै अर्गनाइजेसनले उसलाई स्यालेरी दिन्छ. तर कुनै दुईटा इम्प्लोइको एउटै स्यालेरी हुन सक्छ नि. जस्तो यो राम भन्नेको पनि 10,000, हरि भन्नेको पनि 10,000. त्यही भएर यो कलममा यो भ्यालु चाहिँ युनिक भएन. Phone number and email column can have unique value but must also accept null value because it is not necessary that every employee have phone number and email ID. त्यस्तै गरेर यो फोन नम्बर र इमेलमा जब हामीले भ्यालु इनपुट गर्छौं त्यो इनपुट गरेको भ्यालु चाहिँ युनिक हुन्छ तर नल पनि हुन सक्छ. किनभने जस्तो अनिलसँग फोन नम्बर छैन, मोबाइल नम्बर छैन भने यहाँ जिरो राख्नु पर्यो, केही पनि राख्नु भएन. त्यस्तै यो श्याम भन्ने मान्छेसँग इमेल छैन भने यहाँ के हुने भयो, नल हुने भयो. सो वी क्यान से दैट द की दैट वी सेलेक्ट मस्ट अल्सो एक्सेप्ट नल भ्यालु. त्यही भएर हामीले जुन कम्बिनेसन कीको कम्बिनेसन बनाउँछौं त्यो कीको कम्बिनेसनले एउटा त के हो, रेकर्डलाई युनिकली आइडेन्टिफाई गर्नु पर्यो, अर्को चाहिँ त्यसले नल भ्यालु पनि एक्सेप्ट गर्नु पर्यो. सुपर की इज गोइङ टु कन्टेन आइदर वन एट्रिब्युट or सेट अफ एट्रिब्युट दैट क्यान एक्सेप्ट नल भ्यालु. त्यही भएर सुपर की भनेको के हो भने यो एट्रिब्युटहरुको कम्बिनेसनबाट बन्ने की हो जसले चाहिँ के गर्छ, यो टेबलमा स्टोर भएको डेटालाई युनिकली आइडेन्टिफाई त गर्छ तर भ्यालु के हो, नल पनि एक्सेप्ट गर्न सक्ने भयो. सुपर की इज गोइङ टु कन्टेन आइदर वन एट्रिब्युट or सेट अफ एट्रिब्युट दैट क्यान एक्सेप्ट नल भ्यालुज. भनेको हामीसँग एट्रिब्युट सुपर की के हुने भयो भने एउटा मैले आइडी मात्र युज गर्यो भने पनि सुपर की हुने भयो. अर्को मैले नेम र फोन नम्बर युज गरे, यो पनि की हुने भयो किनभने यसले पनि युनिकली आइडेन्टिफाई गर्ने भयो. तर यो फोन नम्बरमा चाहिँ के हुने भयो, नल भ्यालु स्टोर गर्न सक्ने भयो. त्यही भएर सुपर की इज गोइङ टु कन्टेन आइदर वन एट्रिब्युट or a set of attribute that can accept null values. For example, if we say name phone number is a super key, then the name field do not have null value but phone field may have null value. Attribute or set of attribute that we are considering as a super key may contain null value. त्यही भएर प्राइमरी की र सुपर की को डिफरेन्स के हो भने प्राइमरी की मा भ्यालु युनिक हुनु पर्यो प्लस नल भ्यालु स्टोर गर्न पाइएन. तर सुपर की मा के हुने भयो भने हामीले त्यो कीमा नल भ्यालु स्टोर गर्न पाउने भयो. ID column is a super key because it can uniquely identify the tuples and do not have null value. त्यही भएर यो अब मैले जुन यो टेबल छ यो टेबलमा आइडी मात्रै मैले सिलेक्ट गरेको छु भने त्यो पनि एउटा की भयो, त्यो पनि एउटा सुपर की भयो. तर यो सुपर कीले के गर्ने भयो, हरेक भ्यालु युनिक हुने भयो प्लस नल भ्यालु पनि यसले एक्सेप्ट गर्ने भएन. Name column is not a super key because it cannot be uniquely identified tuples in the table. तर मैले नेम मात्रै लियो भने अब यो नेम मात्रै एट्रिब्युट जस्तो यो मैले आइडी मात्रै लियो भने यो चाहिँ के हो, सुपर की हुने भयो. तर मैले नेम मात्रै लियो भने यो चाहिँ सुपर की हुने भएन किनभने यसले टेबलमा स्टोर भएको डेटालाई युनिकली आइडेन्टिफाई गर्न सक्दैन. त्यही भएर नेमलाई मैले की बनाउनको लागि योसँग अर्को एट्रिब्युट एड गर्छु, आइडी एड गरे अनि बल्ल यो के भयो त
यो आइडी र यो कम्बिनेसनबाट युनिकली डाटा आइडेन्टिफाई गर्ने भयो। किनभने रामको जस्तो यो 3टा डाटा छ राम भन्ने युजरबाट, तर त्यो राम भन्ने डाटासँग मैले आइडी जोइन गरेँ भने बल्ल युनिकली आइडेन्टिफाई हुने भयो हैन। अब यो चाहिँ के हुने भयो, सुपर की हुने भयो। salary, there can be more than one employee with the same name, so we can say that super key is a collection of attribute or a set of attributes so that we can uniquely identify tuples। त्यही भएर सिम्पली सुपर की भनेको के हो भने single attribute or a set of attribute that is used to uniquely identify tuples in a table। भनेको यो टेबलमा हामीसँग कतिवटा एट्रिब्युट छ, 1 2 3 4 5 6, यो 6वटा एट्रिब्युट मध्ये एउटा सिंगल एट्रिब्युटले पनि सुपर की बन्ने भयो, अथवा कलेक्सन अफ एट्रिब्युट भनेको यो आइडी र नेम युज गरेर एउटा की बनाउने, आइडी र सिटिजनशिप युज गरेर एउटा की बनाउने, नेम र सिटिजनशिप युज गरेर एउटा की बनाउने, जसले चाहिँ रोलाई युनिकली आइडेन्टिफाई गर्ने भयो। तर यही केसमा मैले नेम र स्यालेरी भनेर दुईटा एट्रिब्युट लिएर की बनाउन खोज्यो भने त्यसले डेटालाई युनिकली आइडेन्टिफाई गर्दैन। त्यही भएर त्यो चाहिँ के हुने भएन, टुपल्स हुने भएन। जस्तो यो भन्न खोजेको के भने यहाँ पनि मैले 10,000 राखिदिएँ भने अब के भयो भने मैले के गरेँ भने नेम र स्यालेरी युज गरेर एउटा की बनाउन खोज्यो भने यो कम्बिनेसन नेम र स्यालेरीको कम्बिनेसनले यहाँ कीलाई युनिकली आइडेन्टिफाई गर्छ, किनभने गर्दैन, किनभने यो दुईटाको त भ्यालु एउटै छ। अनि भनेको मैले राम र 10,000 भनेपछि त यसलाई पनि डिफाइन गर्न सक्ने भयो, यो खोजेको पनि हुन सक्ने भयो। त्यही भएर यो दुईटाको कम्बिनेसनबाट यो दुईटाको एट्रिब्युट युज गरेर मैले यो टेबलमा स्टोर भएको डेटालाई युनिकली आइडेन्टिफाई गर्न सक्दैन। त्यही भएर यो दुईटाको कम्बिनेसनबाट की बन्दैन। तर यसको ठाउँमा मैले यहाँ के गरेँ, इमेल एड गरिदियो भने अब के हुन सक्छ भने अब चाहिँ के हुन्छ, युनिकली मैले आइडेन्टिफाई गर्न सक्ने भयो। किनभने राम 1000 र यो डाटा र राम 10,000 र यो डाटा त फरक छ हैन। हो त्यसरी हामीले कम्बिनेसन अफ टुपल्स, सिंगल एट्रिब्युट अर कलेक्सन अफ एट्रिब्युट जसले चाहिँ टेबलमा स्टोर भएको डेटालाई युनिकली आइडेन्टिफाई गराउँछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, सुपर की भन्छौँ। So we say that super key is a collection of attribute or a set of attributes so that we can uniquely identify tuples. It may contain extra attribute. Extra attribute भनेको जस्तो यो केसमा सिंगल एट्रिब्युटबाट पनि हामीले सुपर की बनायौँ, यो सिंगल कीबाट पनि सुपर की बनायौँ। तर यहाँ चाहिँ हामीले के भने दुईटा की युज गरेर सुपर की बनायो भनेको एक्स्ट्रा एट्रिब्युट एड भयो। This is the superset. We need this super key to uniquely identify the tuples in the table. Let us take an example, name and email as a key. Name alone cannot identify the tuple uniquely, but with a combination of email, it can uniquely identify the tuple because not two persons have the same email ID. यो भयो हाम्रो सुपर की। अब सुपर की पछि क्यान्डिडेट की भनेको के हो भने सुपर की इज द सुपरसेट विच कन्टेन अल पोसिबल की कम्बिनेसन। फ्रम दिस सुपरसेट वी आर गोइङ टु डिराइभ क्यान्डिडेट की। हामीसँग यो 6वटा कम्बिनेसनबाट हामीले सुपर की बनायौँ। अब यो सुपर कीबाट सेट अफ सुपर कीबाट हामीले डिराइभ गरेर क्यान्डिडेट की बनाउँछौँ। जस्तो हामीसँग आइडी, नेम, आइडी र नाम, अनि आइडी सिटिजनशिप नम्बर, आइडी फोन, इमेल, नेम, फोन, यो सबै हाम्रो के हो, सुपर की हो। यो सुपर कीबाट हामीले के गर्यौँ, यसरी हामीले क्यान्डिडेट की बनायौँ। आइडी सिंगल क्यान्डिडेट की भयो, सिटिजनशिप क्यान्डिडेट की भयो। तर यो यसलाई चाहिँ हामीले क्यान्डिडेट की बनाउन सकेनौँ। यसलाई क्यान्डिडेट की किन बनाउन सकेनौँ भने अलरेडी एउटा क्यान्डिडेट कीमा यो एट्रिब्युट आइसकेको छ। त्यही भएर अर्को क्यान्डिडेट कीमा हामीले त्यो एट्रिब्युटलाई चाहिँ रिपिट गर्न पाएन है। त्यस्तै गरेर अब मैले योलाई पनि, यो हाम्रो क्यान्डिडेट की भयो, यसलाई मैले क्यान्डिडेट की बनाउन सकेन किनभने फोन नम्बर अलरेडी आइसक्यो। त्यही भएर सुपर कीको सेटबाट त्यस्तो कीलाई चाहिँ हामीले क्यान्डिडेट की भन्छौँ जसमा चाहिँ एट्रिब्युट रिपिट भएको हुँदैन। जस्तो यो केसमा आइडी, सिटिजनशिप नम्बर, नेम, फोन, इमेल, यो चाहिँ के हो त हाम्रो क्यान्डिडेट की भयो। The first super key ID is single and we can choose this as a candidate key. The second super key, citizenship number, can also be chosen as a candidate key as it is single. During the selection of candidate key, make sure that previously taken key is not having this attribute. The
previously chosen candidate key, that is ID, and it is single and it is not having citizenship number with it भनेको मैले पहिलोमा यो क्यान्डिडेट कीमा मैले आइडीलाई मैले यो सुपर कीबाट फर्स्ट मैले के ताने क्यान्डिडेट की आइडी ताने। अब त्यसपछि मैले फेरि के ताने भने सिटिजनशिप नम्बरलाई पनि मैले क्यान्डिडेट की बनाउन सके, किनभने यो पनि सिंगल छ र पहिला बनाइसकेको क्यान्डिडेट कीको एट्रिब्युट यसमा रिपिट भएको छैन। तर मैले थर्डमा जुन आइडी र नेम भन्ने सुपर की छ त्यसलाई मैले क्यान्डिडेट की बनाउन सकेन, किनभने यो कीमा मैले जुन आइडीलाई क्यान्डिडेट की बनाएको छु नि यो क्यान्डिडेट की रिपिट भइसकेको छ कि, त्यही भएर मैले युज गर्न पाएन। आइडी र सिटिजनशिप पनि मैले यसलाई क्यान्डिडेट की बनाउन पाएन, किनभने आइडी पनि क्यान्डिडेट की भइसक्यो, सिटिजनशिप पनि क्यान्डिडेट की भइसक्यो। आइडी र फोन नम्बर पनि मैले क्यान्डिडेट की बनाउन पाएन, किनभने आइडी सिंगल क्यान्डिडेट की भइसक्यो र रिपिट गर्न मिल्दैन भनेको थियो। तर इमेल चाहिँ मैले बनाउन पायो है। त्यस्तै नेम र फोन पनि मैले बनाउन पाएँ, किनभने नेम र फोनमा यो पहिला यो भइसकेको यो र यो रिपिट भएको छैन। आइडी र इमेल पनि मैले बनाउन पाएन, किनभने आइडी पनि अलरेडी क्यान्डिडेट की भइसक्यो, इमेल पनि अलरेडी क्यान्डिडेट की भइसक्यो। नेम, सिटिजनशिप नम्बर र फोन नम्बर पनि मैले यसलाई क्यान्डिडेट की बनाउन पाएन। नेम र इमेललाई पनि मैले क्यान्डिडेट की बनाउन पाएन हो। त्यही भएर क्यान्डिडेट की भनेको सुपर कीबाट डिराइभ गरेको की हो जसमा चाहिँ एट्रिब्युटहरू रिपिट हुनु भएन। इभन दो आइडी एन्ड नेम इज अ सुपर की, इट क्यानट बी क्यान्डिडेट की एज वी हेभ अलरेडी चुजन क्यान्डिडेट की विथ द एट्रिब्युट आइडी है। द लिस्ट अफ क्यान्डिडेट की that we are taking from the super key, there should be no repetition of the attribute। जब हामीले सुपर कीबाट क्यान्डिडेट की बनाउँछौँ, क्यान्डिडेट की बनाउने बेलामा एट्रिब्युटहरू रिपिट हुनु भएन। आइडी, फर एक्जाम्पल, इफ आइडी इज अ क्यान्डिडेट की देन नो अदर क्यान्डिडेट की शुड हेभ द आइडी एट्रिब्युट इन देयर क्यान्डिडेट की। यो भयो हाम्रो क्यान्डिडेट की। पहिला सुपर की भनेको टेबलमा भएको एट्रिब्युट, टेबलमा भएको कलमको कम्बिनेसनबाट कीहरू बनाउने। त्यसरी की बनाउँदाखेरि सिंगल कलम लिए पनि भयो अथवा कलमको कम्बिनेसन लिएर पनि हामीले सुपर की बनाउन सक्ने भयौँ। तर त्यसरी बनेको कीले चाहिँ त्यो टेबलमा स्टोर भएको डेटाहरूलाई युनिकली आइडेन्टिफाई गर्नु पर्यो। फर्स्टमा आयो सुपर की, त्यसपछि क्यान्डिडेट की आयो। क्यान्डिडेट की भनेको सुपर कीको ग्रुपबाट, सुपर कीको सेटबाट हामीले क्यान्डिडेट की बनाउने हो। त्यसरी क्यान्डिडेट की बनाउने बेलामा अलरेडी बनाइसकेको क्यान्डिडेट की चाहिँ अर्को क्यान्डिडेट कीमा चाहिँ आउनु भएन है। जस्तो हामीले क्यान्डिडेट की के भन्यो, आइडी, सिटिजनशिप नम्बर, नेम, फोन र इमेल भनेको यो एउटा की भयो। क्यान्डिडेट की K1, यो की K2, यो की K3, यो की K4। तर यसमा मैले यो चाहिँ राख्न पाएन, नेम र इमेल राख्न पाएन। नेम र इमेललाई मैले अर्को क्यान्डिडेट की बनाउन पाएन, किनभने नेम अलरेडी यहाँ आइसक्यो कि क्यान्डिडेट की 3 मा र इमेल चाहिँ क्यान्डिडेट की K4 मा आइसक्यो। त्यही भएर मैले यसलाई चाहिँ मैले क्यान्डिडेट की बनाउन सकेन। सिम्पली क्यान्डिडेट की भनेको सुपर कीबाट डिराइभ गरेको की हो जसमा चाहिँ एट्रिब्युटहरू रिपिट हुँदैन। त्यसपछि आयो प्राइमरी की। यो हामीले हिजो पनि हेर्यौँ। प्राइमरी की पनि के हो त भने क्यान्डिडेट सुपर कीबाट क्यान्डिडेट की आयो, क्यान्डिडेट कीबाट प्राइमरी की आउँछ। अब क्यान्डिडेट कीहरू मध्येबाट त्यस्तो कीलाई हामीले सेलेक्ट गर्ने जसले चाहिँ युनिकली टुपल्सलाई आइडेन्टिफाई पनि गर्छ र जसले नल भ्यालु लिँदैन। भनेको यो केसमा यो हाम्रो 4वटा क्यान्डिडेट की मध्ये यहाँ यसले चाहिँ के गर्छ, नल भ्यालु लिन सक्ने चान्सेस हुन्छ फोन नम्बरमा र इमेल आइडीमा। किनभने कुनै एउटा इम्प्लोइको इमेल आइडी नहुन पनि सक्छ, कुनै एउटा इम्प्लोइको फोन नम्बर नहुन पनि सक्छ। त्यही भएर यो क्यान्डिडेट की मध्येबाट यो पनि प्राइमरी की बनेन, यो पनि प्राइमरी की बनेन। अब हामीले प्राइमरी की बनाउन सक्ने भनेको कि आइडी लायो कि सिटिजनशिप नम्बर लायो, दुईटा मध्ये तपाईले जसलाई पनि प्राइमरी की बनाउन सक्नुहुन्छ। त्यही भएर प्राइमरी की भनेको त्यस्तो क्यान्डिडेट की हो जसले चाहिँ युनिकली टुपल्सलाई आइडेन्टिफाई गर्छ र यसले चाहिँ नल भ्यालु लिँदैन है। प्राइमरी की इज डिराइभ फ्रम क्यान्डिडेट की भनेको पहिला हामीले सुपर की डिफाइन गर्यौँ, सुपर कीबाट क्यान्डिडेट की आयो, क्यान्डिडेट कीबाट के आयो, प्राइमरी की आयो। र त्यस्तो क्यान्डिडेट कीलाई चाहिँ हामीले प्राइमरी की बनाउनु पर्यो
जसको चाहिँ दुईटा फिचर हुने भयो, एउटा युनिकली आइडेन्टिफाई गर्ने भयो, अर्को नल भ्यालु हुनु भएन, not be null value. So in the above candidate key set, ID is the best choice for primary key as it is not null and will uniquely identify the tuple. त्यही भएर प्राइमरी की हामीले के गर्यौं, सिटिजनशिप नम्बर पनि लिए हुने भयो, आईडी पनि लिए हुने भयो, तर बेस्ट भनेको आईडी लियो भने बेस्ट हुन्छ भनेर हामीले आईडी लाई चाहिँ प्राइमरी की बनायौं। त्यही भएर के भन्नु पर्यो भने प्राइमरी की भनेको के हो, क्यान्डिडेट की हो, प्लस के पनि हो, सुपर की पनि हो। त्यही भएर प्राइमरी की भनेको त्यस्तो क्यान्डिडेट की हो जसले चाहिँ युनिकली टुपल्सलाई आइडेन्टिफाई पनि गर्छ, प्लस यसले नल भ्यालु पनि लिँदैन। फ्रम सुपर की वी डिराइभ क्यान्डिडेट की एन्ड फ्रम क्यान्डिडेट की वी डिराइभ प्राइमरी की। प्राइमरी की इज चुजन फ्रम द सेट अफ क्यान्डिडेट की। क्यान्डिडेट की विथ नल भ्यालु इज नट चुजन एज अ प्राइमरी की। जस्तो यो केसमा हामीले इमेल कुनै स्टाफको इमेल नहुन पनि सक्छ हैन। जस्तो यो केसमा यहाँ मैले के गरे भने यो मान्छेको इमेल छैन रे, ल लेट्स से भने के भयो त, यहाँ इमेल भन्ने फिल्डले नल भ्यालु लिने भयो, फोन नम्बरले पनि नल भ्यालु लिने भयो हो। त्यही भएर हामीले यो दुईटालाई चाहिँ के गर्यौं, क्यान्डिडेट कीमा डिस्कार्ड गर्यौं। यो दुईटालाई हामीले के गर्यौं, डिस्कार्ड गर्यौं। यो दुईटालाई हामीले प्राइमरी की बनाउनै सक्ने भएनौं, किनभने इमेलले पनि नल भ्यालु लिने भयो, फोन नम्बरले पनि नल भ्यालु लिने भयो। अब हामीसँग बेस्ट अप्सन प्राइमरी की बनाउन सक्ने क्यान्डिडेट की भनेको कि आईडी हो कि सिटिजनशिप नम्बर हो, र यो आईडी लाई चाहिँ हामीले प्राइमरी की बनायौं। यसलाई पनि हामीले प्राइमरी की बनाउन सक्छौं, तर हामीले आईडी लाई सिलेक्ट गर्यौं। अब अल्टरनेट की भनेको के हो भने जस्तो हामीसँग क्यान्डिडेट की कतिवटा थियो, 4 वटा क्यान्डिडेट की थियो, एउटा दुईटा तीनटा चारवटा। यो 4 वटाबाट हामीले यसलाई के बनायौं, प्राइमरी की बनायौं। बाँकी रहेको 3टा की चाहिँ के हो त भने अल्टरनेट की हो। क्यान्डिडेट की लिस्ट अफ क्यान्डिडेट की जुन चाहिँ प्राइमरी की बनाइसकेपछि बाँकी रहन्छ नि, त्यसलाई चाहिँ हामी अल्टरनेट की भन्छौं। जस्तो द अल्टरनेट की आर दोज क्यान्डिडेट की अदर देन द प्राइमरी की, दैट इज दोज की विच आर नट सेलेक्टेड एज अ प्राइमरी की। जस्तो यो केसमा हाम्रो क्यान्डिडेट की 4 वटा की भयो। यो 4 वटा की मध्येबाट मैले के गरेँ भने आईडी लाई चाहिँ एज अ प्राइमरी की बनाए। भनेपछि अब हामीसँग बाँकी रहेको क्यान्डिडेट की के हो त, सिटिजनशिप नम्बर, नेम र फोन अनि इमेल। यो 3टा की लाई चाहिँ अब हामीले के भन्नु पर्यो भने अल्टरनेट की भन्यौं। त्यस्तो क्यान्डिडेट की लेफ्ट क्यान्डिडेट की जुन चाहिँ प्राइमरी की एउटा कुनै की लाई प्राइमरी की सिलेक्ट गरिसकेपछि बाँकी रहेको क्यान्डिडेट की लाई चाहिँ हामी के भन्छौं, अल्टरनेट की भन्छौं। अल द कीज व्हिच आर नट सेलेक्टेड एज अ प्राइमरी की इज कॉल्ड अल्टरनेट की। द क्यान्डिडेट कीज आर आईडी, सिटिजनशिप नम्बर, नेम, फोन र इमेल। Since we have chosen ID as a primary key, the rest of the 3 candidate keys, citizenship number, name, phone, email are alternate key. Primary key ID, alternate key citizenship number, phone र email. अब unique key र composite key. Composite key भनेको के हो भने त्यस्तो क्यान्डिडेट की जसमा चाहिँ एउटा भन्दा बढी एट्रिब्युट छ भने त्यसलाई चाहिँ हामी के भन्छौं, कम्पोजिट की भन्छौं। जस्तो यो केसमा आईडी मा एउटा मात्रै एट्रिब्युट छ, सिटिजनशिपमा पनि एउटा मात्र एट्रिब्युट छ, इमेलमा पनि एउटा मात्र एट्रिब्युट छ, तर नेम यो कीमा चाहिँ कतिवटा एट्रिब्युट छ, दुईटा एट्रिब्युट छ, नेम र फोन भनेर। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौं भने कम्पोजिट की भन्छौं है। इन द सेट अफ क्यान्डिडेट की, आईडी इज द की विथ अ सिंगल एट्रिब्युट, बट नेम एन्ड फोन की consists of 2 attributes, so key that is comprised of more than 1 attribute is called composite key. And unique key भनेको के हो भने there are the situation where we may need to choose a key that key is unique in terms of value but it can also have null value. त्यस्तो की जसको भ्यालु चाहिँ युनिक हुन्छ तर नल पनि उले एक्सेप्ट गर्न सक्छ, सच की आर कल युनिक की। जस्तो यो केसमा नेम र फोन नम्बर हामीले सिलेक्ट गर्यौं भने यसले चाहिँ युनिकली आइडेन्टिफाई पनि गर्न सक्छ तर भ्यालु नल पनि हुन सक्छ हो। त्यसलाई चाहिँ हामी के भन्छौं भने युनिक की भन्छौं, अथवा इमेललाई पनि हामी युनिक की भन्छौं है। सच की आर कल युनिक की। द क्यान्डिडेट की आईडी, सिटिजनशिप नम्बर, नेम, फोन र इमेल। द प्राइमरी की हामीले आईडी सिलेक्ट गर्यौं, अल्टरनेट की यो भयो। यो अल्टरनेट की मध्येबाट नेम र फोन चाहिँ के हुन सक्छ, युनिक हुन सक्छ। सो वी नीड टु चुज अ की दैट विल कन्टेन युनिक भ्यालु एन्ड अल्सो सपोर्ट नल भ्यालुज। युनिक की, नेम, फोन र इमेल। यो सिटिजनशिप नम्बर चाहिँ युनिक की भएन किनभने यसमा चाहिँ हामीले नल भ्यालु राख्न पाउँदैनौं, किनभने यो भनेको यो सिटिजनशिपमा हरेक इम्प्लोइको एउटा सिटिजनशिप नम्बर हुन्छ, तर हरेक इम्प्लोइको इमेल आईडी नहुन पनि सक्छ,
फोन नम्बर नहुन पनि सक्छ। त्यही भएर यसले चाहिँ नल भ्यालु एक्सेप्ट गर्छ। त्यही भएर त्यस्तो की जसले चाहिँ युनिक भ्यालु पनि आइडेन्टिफाई गरोस् प्लस उसले नल भ्यालु पनि एक्सेप्ट गरोस्, त्यसलाई चाहिँ हामी युनिक की भन्छौँ। यो केसमा यो क्यान्डिडेट की मध्येबाट आइडीलाई चाहिँ हामीले प्राइमेरी की बनाइसक्यो, त्यसलाई युनिक की सेलेक्ट गर्न पाएन। अब हामीसँग अप्सन रहेको अल्टरनेट कीबाट हामीले युनिक की आइडेन्टिफाई गर्ने हो। सिटिजनसिप नम्बर, नेम, फोन र इमेल। यो सिटिजनसिप नम्बरमा हामीले नल भ्यालु दिन सक्दैनौँ, त्यही भएर यसलाई युनिक की बनाउन सकिएन। अब हामीसँग अप्सन रह्यो दुईवटा, नेम, फोन र इमेल भन्ने, र यो चाहिँ युनिक की भयो। खालि युनिक कीको एउटा फिचर्स के रह्यो त भने यसले चाहिँ नल भ्यालु एक्सेप्ट गर्नुपर्ने भयो। यति गरिसकेपछि हाम्रो कीको क्लास पनि सकिन्छ।